निर्वाचन जनताले आफ्ना असल प्रतिनिधि चुन्ने लोकतान्त्रिक उत्सव हो। तर आगामी निर्वाचनमा पनि पावर, पैसा र नेताको आशीर्वादका आधारमा टिकट पाउने सम्भावना प्रबल बनेको छ, जसका कारणले लोकतन्त्रमा पनि शक्तिको दुरुपयोग र पहुँचवालाकै बोलाबोल हुन्छ भन्ने प्रश्न देखिएको छ। नेपाली कांग्रेसले केही निर्वाचन क्षेत्रका लागि प्रतिनिधि छनौट गरेको छ, जसमा जिउँदो मान्छेलाई इटा भट्टामा हालेको आरोप लागेको र अहिले थुनामा रहेका मोहम्मद अफ्तार आलम र प्रधानमन्त्री पत्नी आरजु देउबा पनि सिफारिस भएका छन्। यसबाट दलहरूले लोकतन्त्रको आवरणमा मनपरी तन्त्र कसरी चलाउँछन् भन्ने प्रश्न देखिन्छ। नमस्कार, यो न्यूज एट टुडे, म हेमराज भट्ट। कुनै बेला थियो त्रिभुवन विश्वविद्यालय प्रति आम जनताको अगाध विश्वास थियो। त्रिभुवन विश्वविद्यालय नेपालीमाझ एक उर्वर शैक्षिक केन्द्रका रूपमा स्थापित थियो। तर अहिले मौलाएको व्यथितिका कारण यो विश्वविद्यालय शैक्षिक आस्थाको केन्द्र नभएर आन्दोलनको रणभूमि बन्दै गएको छ। यसमाथि विश्वविद्यालयको शैक्षिक वातावरण धमिलिँदै जाँदा पनि सरकारले गरेको बेवास्ता झन डरलाग्दो छ। त्रिभुवन विश्वविद्यालयमा तालाबन्दी र आन्दोलन हुनु नौलो कुरा होइन, तर पछिल्लो समय विद्यार्थी र प्राध्यापकका बीचमा भइरहेको वाकयुद्ध उदेक लाग्दो छ। शिक्षाको सर्वोच्च थलो त्रिभुवन विश्वविद्यालय आन्दोलनको दुष्चक्रमा फस्दै गर्दा सरकार र सम्बन्धित निकाय भने मौन छन्। विश्वविद्यालयमा भएको आन्दोलनलाई सामसुम पारेर शैक्षिक क्षेत्रलाई गति दिनुको सट्टा विद्यार्थी र विश्वविद्यालयको तर्फबाट आगोमाथि घिउ थप्ने काम मात्रै भइरहेको छ। वर्षे नै आन्दोलन र तालाबन्दीले ज्ञान प्राप्त गर्ने थलो कुस्ती केन्द्र जस्तै बनेको छ। विश्वविद्यालयको शैक्षिक वातावरण कुरूप बन्दै जाँदा सरकार भने यो समस्यालाई नजरअन्दाज गर्दै आएको छ। नेपालमा विक्रम सम्वत 2046 सालपछि शिक्षा क्षेत्र पनि चरम राजनीतिकरणको शिकार बन्दै आएको छ। दलहरूले धमाधम आफ्ना मान्छेहरूलाई राजनीतिक नियुक्ति दिन थालेसँगै त्रिवीको अधोगति सुरु भएको हो। विश्वविद्यालयले अहिले विद्यार्थी आन्दोलन रोक्नका लागि वार्ता समिति गठन गरी समस्या समाधान गर्ने प्रयास गरिरहेको छ। विद्यालयले विश्वविद्यालयमा सुशासन कायम गर्नका लागि विद्यालयका समस्या सार्वजनिक रूपमै जानकारी गराउँदै आएको छ। त्रिभुवन विश्वविद्यालयका विभिन्न केन्द्रीय कार्यालयदेखि विभिन्न डिन कार्यालयहरूमा लामो समयदेखि सबै ठाउँमा होइन, विभिन्न कुनै कुनै ठाउँमा लामो समयदेखि तालाहरू लगाउने कार्य भइरहेको छ र यसको सन्दर्भमा त्रिभुवन विश्वविद्यालयले मौन बसेको अवस्था छैन। वार्ता समिति गठन गरेको छ। वार्ता समितिले वार्ताका लागि आह्वान गर्ने, पहल गर्ने, वार्ता गर्ने, विभिन्न चरणमा समस्याहरू समाधान गर्ने कार्यहरू पनि गरिरहेको छ। त्रिभुवन विश्वविद्यालयमा आन्दोलन चर्कनुको कारण पहुँचवाला शिक्षक र कर्मचारीलाई दल र नेताहरूको सिफारिसमा धमाधम घुसाउनु हो। कर्मचारी र शिक्षकको सरुवा बढुवा पनि राजनीतिक पहुँचकै आधारमा हुन थालेपछि विद्यालयमा पढाइभन्दा बढी तालाबन्दी हुन थालेको हो। त्यसपछि नेतृत्वमा विपक्षी दलका हुँदा विरोध गर्नै पर्ने संस्कार बस्यो। पछिल्लो समय भने विद्यार्थीहरू विद्यालयले प्रश्नपत्र निर्माण, नतिजा प्रकाशन र परीक्षा सञ्चालनमा चरम लापरवाही गरेका कारण आन्दोलन गरेको जानकारी दिए। विद्यार्थीहरूका समस्याहरू समाधान गर्न विश्वविद्यालय चुकेको पनि उनीहरूको भनाइ छ। कोरोना महामारीले देशको शैक्षिक अवस्था शिथिल बनेको थियो। विद्यार्थीहरूले परीक्षा दिन पाएका थिएनन्, तर वैकल्पिक तरिकाले परीक्षा सञ्चालन हुनुपर्छ भनेर शान्तिपूर्ण आन्दोलन गर्दा विद्यार्थीहरू जेल चलान भएपछि आन्दोलनले अहिले उग्र रूप लिएको हो। त्रिभुवन विश्वविद्यालयले पछिल्लो समय प्रश्नपत्रहरू निर्माणमा एकदम चरम लापरवाही गर्यो, परीक्षा सञ्चालनमा लापरवाही गर्यो र परीक्षाफल प्रकाशनमा एकदमै ढिलासुस्ती गर्यो, लापरवाही गर्यो। यसको अन्त्य हुनुपर्छ। प्रश्नपत्र निर्माणमा एकदम लापरवाही गर्नेहरूलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ भनेर हाम्रो माग हो। अहिलेको आन्दोलन यसैमा चल्छ। अन्तर्राष्ट्रिय रूपमा हेर्दा नेपालका उच्च शैक्षिक संस्थाहरूको अवस्था टिटलाग्दो देखिन्छ। विश्व बैंकको ओल्ड डेभलपमेन्ट रिपोर्ट 2018ले नेपाल जस्ता विकासोन्मुख मुलुकमा सार्वजनिक शिक्षा खस्किनुमा शिक्षकमा आवश्यक सिप र प्रोत्साहनको कमी, विद्यार्थीमा सिक्ने तत्परताको अभाव, कमजोर व्यवस्थापकीय क्षमता प्रमुख कारक रहेको औँलाएको छ।
त्यस्तै नेपालमा पछिल्लो समय शैक्षिक क्षेत्र राजनीतिको शिकार बन्दा देशको शैक्षिक प्रणाली खस्कदै गएको छ। वर्षमा 100 दिन विश्वविद्यालयमा तालाबन्दी र आन्दोलन हुँदा कक्षा सञ्चालन हुन सकेको छैन। प्राय विद्यालय बन्द अवस्थामा हुने भएकाले समयमा परीक्षा सञ्चालन हुन नसकेको र कार्य सम्पादनमा असहजता भएको छ। शैक्षिक क्षेत्रहरू यसरी चाहिँ राजनीतिक हिसाबले शिकार हुनु, विभिन्न विद्यार्थी सङ्गठनहरूको आक्रमणको चाहिँ केन्द्रबिन्दु बनिराख्नु भनेको चाहिँ यो कुनै पनि हालतमा यो राम्रो दिशातर्फ गएको बुझिँदैन। यसले गर्दाखेरि शैक्षिक उसमा धेरै गाह्रो भएछ। अब समयमा क्लास भएन भन्ने कुरा पनि आइरहेको हुन्छ विद्यार्थीहरूबाट। समयमा तपाईँहरूले चाहिँ परीक्षाको रिजल्ट निकाल्न नतिजा प्रकाशन गर्न सक्नु भएन भन्ने कुरा आइरहेको हुन्छ। अनि हामी चाहिँ प्राय बन्दी अवस्थामा रहिरहेका हुन्छौँ। त्रिभुवन विश्वविद्यालयको लथालिङ्ग अवस्थाको शैक्षिक असर क्यालेन्डरमा पनि देखिन्छ। क्यालेन्डर नछाप्दा नेपालका कलेजमा कहिले पढाइ हुन्छ भन्ने थाहा नै हुँदैन। त्यसको अप्ठ्यारो पछिसम्म झेल्नुपर्छ। नेपालमा लब्धाङ्ग पत्रहरू महिनासम्म उल्लेख हुँदैनन्। त्यसले परीक्षा पास भएको मिति पनि अनुमानको भरमा राख्नुपर्ने बाध्यता छ। परीक्षा दिएको 6 महिनासम्म पनि नतिजा नआउँदा विद्यार्थीको अमूल्य समय खेर गइरहेको छ। युरोप र अमेरिकाका कलेजहरूले सेमेस्टरको परीक्षा सकिएको 1-2 हप्ताभित्रै सबै नतिजा सार्वजनिक गर्छन्। त्यस्तै विश्वविद्यालयका पदाधिकारीहरूको लापरवाहीका कारण परीक्षा प्रणालीमा समेत प्रश्न चिन्ह उठ्ने गरेको छ। निजी कलेजको प्रश्नपत्र त्रिवीको परीक्षामा हुबहु सोध्ने, एउटाको विषयको परीक्षामा अर्कै विषयको प्रश्नपत्र बनाउने र अघिल्लो वर्षकै प्रश्न सोध्ने प्राध्यापकलाई कारबाही हुनुपर्ने विद्यार्थीहरूको माग छ। मोडर्न नेपाल कलेज सोह्रखुट्टेको प्रिबोर्ड परीक्षा मा सोधेको प्रश्नपत्र हुबहु डिन कार्यालयमा बुझाएका थिए। कार्यालयले जाँच बिनै हुबहु सोही प्रश्नपत्र परीक्षामा सोधेको थियो। परीक्षा रद्द भएपछि डिएन कार्यालयले छानबिन समिति गठन गरी ती अध्यापकलाई 3 वर्षसम्म परीक्षासँग सम्बन्धित काममा नलगाउने निर्णय गरेको थियो। प्रश्नपत्र निर्माण गर्ने जस्तो संवेदनशील काममा विश्वविद्यालयका पदाधिकारीहरूले व्यवस्था गरेको विद्यार्थी नेता किशोर प्रसाद जोशीले जानकारी दिए। केही महिनादेखि यो विश्वविद्यालयका पदाधिकारीहरूको गैर जिम्मेवारीपन, लाचारीपनले गर्दाखेरि परीक्षा प्रणालीमा समेत प्रश्न चिन्ह उठ्ने अवस्था सिर्जना भएको छ। तपाईँले म्यानेजमेन्ट फ्याकल्टी अनि चाहिँ ह्युमेनिटिज फ्याकल्टी, म्यानेजमेन्ट फ्याकल्टीको सिस्ट सेमको पेपर, एउटा सिस्ट सेमको एउटा पेपरमा चाहिँ 5th सेमको क्वेसन पेपर जस्ताको त्यस्तै आउने, अर्को एउटा पेपरमा चाहिँ कुनै एउटा चाहिँ प्राइभेट कलेजको पेपर, त्यसको प्री बोर्डको पेपर हुबहु कुनै अक्षर कुनै चाहिँ तलमाथि ABCD 1 2 3 नम्बर पनि चेन्ज नगरेको नै त्यो क्वेसन जस्ताको त्यस्तै पेपर आउने। त्यस्तै गरी चाहिँ हाम्रो MA इकोनोमिक्सको पब्लिक इकोनोमिक्स भन्ने विषयको पेपर पनि जस्ताको त्यस्तै आउने। पेपर निर्माण जस्तो संवेदनशील कुरामा विश्वविद्यालयका पदाधिकारीहरू त्यो पेपर निर्माणमा स्वयं डिनको अध्यक्षतामा पेपर निर्माण गर्ने, पेपरलाई पास गर्ने कमिटी विश्वविद्यालय उनीहरूले त्यसको भत्ता पचाइरहेका हुन्छन्। उच्च शिक्षामा राज्यले चाहेमा अझै सुधार गर्न सक्छ। त्यसका लागि शैक्षिक संस्थालाई राजनीतिबाट टाढा राख्नुपर्छ। उच्च पदमा पनि दलीय भागबण्डा र नेता तथा मन्त्रीका खल्तीहरूबाट नभई खुल्ला प्रतिस्पर्धाबाटै नियुक्ति गरिनुपर्छ। विद्यार्थी सङ्गठनहरूले पनि शिक्षक कुट्ने, तालाबन्दी गर्ने, नेताहरूको लठै बनेर गुण्डागर्दीमा संलग्न हुने भूमिकाबाट बाहिर निस्कन आवश्यक छ। सार्वजनिक विद्यालयका शिक्षक र कर्मचारीले राजनीतिक दलहरूको सदस्यता लिन नपाउने र लिएकाहरूलाई पनि त्याग्नुपर्ने काठमाडौँका मेयर बालेन्द्र शाहको हालैको निर्देशन सराहनीय छ। यस्तो व्यवस्था कलेज र विश्वविद्यालयहरूमा पनि हुन आवश्यक छ। त्यस्तै विद्यार्थीहरूको आन्दोलनले शैक्षिक क्षेत्रमा कुनै पनि असर नगरेको विद्यार्थी नेता श्यामराज ओझाले बताए। विश्वविद्यालयले विद्यार्थीहरूको समस्या समाधान गर्नका लागि पहल गरेकाले कक्षा सञ्चालन र परीक्षाको नतिजा सार्वजनिक गर्नुमा ढिलाइ नभएको विद्यार्थीको भनाइ छ। हाम्रो आन्दोलन नै के हो भने समयमै परीक्षाफल प्रकाशन हुनुपर्छ, प्रश्नपत्रमाथि हुने लापरवाहीको अन्त्य गरिनुपर्छ, सबै जेन्युन डकुमेन्टहरू समयमै दिनुपर्छ। यो विद्यार्थीका जेन्युन माग राखेर हामी आन्दोलन गरिरहेका कारणले हाम्रो आन्दोलनले कहीँ कतै कसैलाई पनि असर पारेको छैन। यो भ्रममा नपर्न पनि अनुरोध गर्दछौँ। हामी समयमै परीक्षाफल प्रकाशन हुनुपर्छ भनेर आन्दोलन गर्ने, सबैभन्दा बढी आन्दोलन गर्ने नेपाल विद्यार्थी सङ्घ हो। सरकारले शैक्षिक संस्थाको पूर्वाधार सुधारमा पनि लगानी बढाउन खाँचो छ। शहरी क्षेत्रमा विस्तार हुन चाहने
कलेजलाई सरकारले सार्वजनिक जग्गा अनुदान दिएर सहयोग गर्न सक्छ। त्यस्तै गाउँ र दूरदराजका बस्तीमा पनि सरकारले उच्च शिक्षा सहज रूपमा उपलब्ध गराउनका लागि कलेज स्थापनामा जोड दिनुपर्छ। अब त्रिवीले चरम राजनीतिकरणको चङ्गुलबाट निस्किएर अनुसन्धान, सृजनशीलता, जीवन उपयोगी शिक्षा जस्ता पक्षमा ध्यान दिन आवश्यक छ। त्यसका लागि उचित वातावरण तय गर्ने जिम्मेवारी फेरि पनि राजनीतिक दलहरू र सरकारकै हो। गृहयुद्ध र असुरक्षाका कारण विस्थापित हुँदै नेपाल प्रवेश गरेका शरणार्थीका लागि सरकारले बस्ने व्यवस्था गरेको छ। तर बेरोजगारीका कारण उनीहरूलाई जीवनयापन गर्न भने कठिन भएको छ। नेपाल सरकार ओत लाग्ने ठाउँ व्यवस्था भए पनि गरिबी र बेरोजगारीका कारणले शरणार्थी हायल कायल बनेका छन्। एक छाक खान र एक सरो लगाउनकै लागि उनीहरूलाई धौ धौ बनेको छ। शरणार्थीको यो कारुणिक अवस्थाप्रति ती सम्बन्धित निकायको ध्यान जान जरुरी छ। नेपालमा अवैध शरणार्थीको संख्या बढ्दै गएको छ। नेपालमा विगत लामो समयदेखि भुटान, म्यानमार, चीनको तिब्बत, पाकिस्तान, अफगानिस्तान, श्रीलङ्का र बंगलादेश जस्ता दक्षिण एसियाली देश लगायत इरान, समोलिया सहित अन्य अफ्रिकी देशका शरणार्थी रहेका छन्। नेपालमा सबैभन्दा धेरै रहेका तिब्बती शरणार्थीहरू नेपालका 17 जिल्लाहरूमा बसोबास गर्दै आइरहेका छन्। नेपालका शरणार्थीहरूलाई 3 भागमा विभाजित गरिएको छ। सन् 1959 मा नेपालमा आएका शरणार्थी जसलाई नेपाल सरकारले नागरिकता दिएर नेपालमा बस्ने अनुमति दिएको छ। दोस्रो 1959 पछि नेपाल आएका तर नेपाल सरकारले नागरिकता नदिएको र UNHCRले भने शरणार्थीको परिचय पत्र दिएको र तेस्रोमा नेपाल सरकार तथा UNHCR दुवैले शरणार्थीको मान्यता नदिएका अर्थात् अवैध शरणार्थी पर्दछन्। शरणार्थीका समस्याहरूलाई सम्बोधन गर्न कानून नबनेको र नेपालले शरणार्थी सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि 1951 मा हस्ताक्षर नगरेको हुँदा कुनै पनि देशका नागरिकलाई शरणार्थी स्वीकार गर्न नेपाल बाध्य नभएको गृह मन्त्रालयको भनाइ छ। नेपाल अब यो सबै ओपन बोर्डर भएको देश हो। यहाँ कुनै त्यस्तो किसिमको एउटा खुल्ला सिमाना छ र खास गरी दक्षिणी हाम्रो मित्र राष्ट्र भारतबाट मान्छेहरू आउने जाने गर्छन्। त्यो उत्तरी क्षेत्रबाट पासपोर्ट सिस्टमबाट आउँछन्। त्यसपछि अरू देशहरू जस्तो भारतसँग पनि खुला सिमाना भएका देशहरू र चाइनासँगबाट पनि खुला सिमाना भएको कारणले गर्दाखेरि केही मान्छेहरूको ओहोरदोहोर भएको भन्ने कुरो छ। र संस्थागत रूपमा भन्दाखेरि नेपाल शरणार्थी सम्बन्धी नेपालमा कानुन छैन र अन्तर्राष्ट्रिय जुन शरणार्थी सम्बन्धी सम्झौता छ त्यसको पक्ष राष्ट्र पनि नेपाल होइन। त्यसकारणले गर्दाखेरि कतिपय मान्छेहरू यहाँ आउनुहुन्छ, आएपछि उहाँहरू विदेशीहरू हामीले उहाँहरूलाई अध्यागमन कानुनअनुसार व्यवहार गर्नुपर्छ। अध्यागमन कानुनले जे गर्छ तर पनि दुईटा देशका चाहिँ विशेष निर्णयको आधारमा शरणार्थीहरूको रूपमा हामीले आइडेन्टिफाई गरेका छौँ। नेपालले भुटानी र तिब्बती बाहेकका अन्य शरणार्थीहरूलाई शरणार्थीको मान्यता नदिएको गृह मन्त्रालयका प्रवक्ताको भनाइ छ। ती दुई देशको विषम परिस्थितिका कारण नेपाल सरकारले शरण दिएको र ती बाहेकका अन्य शरणार्थीहरूलाई भने मानवताका आधारमा मात्र बसोबास गर्न दिएको प्रवक्ता पोखरेलले बताए। नेपालमा आउने शरणार्थीहरूका सम्बन्धमा UNHCRले काम गर्दै आएको छ। एउटा भुटानी शरणार्थी, अर्को तिब्बतीयन शरणार्थी। त्यहाँको विशिष्ट परिस्थितिको कारणले गर्दाखेरि उहाँहरूलाई हामीले मानवीय हिसाबले यहाँ शरणार्थीको रूपमा अब हामीले दर्जा गरेको छ। त्यस कारणले गर्दाखेरि अब अहिले खुला सिमाना भएको कारणले गर्दाखेरि हामीसँग त्यस्तो किसिमको तथ्याङ्क राख्ने प्रचलन पनि छैन। नहुँदाखेरि अब यसमा UNHCRले केही व्यवस्थित गरेको होला। UNHCRले शरणार्थी सम्बन्धी विषय हेर्छ, यहाँ पनि त्यसको अफिस छ, त्यहाँ बुझेर त्यहाँबाट डिटेलमा लिन सकिन्छ। काठमाडौँको कपनमा रहेको कपन गुम्बामा 2014 सालदेखि बसोबास गर्दै आएका म्यानमारी रोहिङ्ग्या शरणार्थीको अवस्था निकै दयनीय बन्दै गएको छ। म्यानमारको राजधानी बर्मामा जति दुःख भोग्नु परेको थियो त्यो भन्दा धेरै दुःख नेपालमा पाएको उनीहरू बताउँछन्। उनीहरूसित जीवन निर्वाहका लागि रोजगारी समेत नभएको गुनासो गर्छन्। आफ्ना सन्तानको भविष्य अन्धकारमय हुने चिन्ता उनीहरूमा छ। गरेको श्रमको मूल्य समेत नपाउने गर्दा जीवन निर्वाह गर्न निकै समस्या भएको दुखेसो कपनमा बस्दै
आएका शरणार्थीहरूले पोखेका छन्। गृह मन्त्रालयसँग भने कपनमा रहेका र त्यस्तो अन्य कुनै ठाउँमा रहेका रोहिङ्ग्या शरणार्थीहरूको कुनै विवरण छैन। मन्त्रालयमा भुटानी र तिब्बती शरणार्थीको हालको कुनै किसिमको नयाँ डाटा नभएको र पुरानो तथ्याङ्क अनुसार भुटानी शरणार्थी 6365 जना छन् भने तेस्रो देशमा पुनर्स्थापना गर्ने कार्यक्रम अन्तर्गत 1,13,567 जना पुनर्स्थापना भएका हुन्। तिब्बतीयन शरणार्थीहरू 14,919 जना नेपालमा रहेको मन्त्रालयले जनाएको छ। नेपालमा भुटानी शरणार्थी कति थिए भन्ने कुरो, तिब्बती शरणार्थी कति थिए, यसलाई के गरियो भन्ने सन्दर्भमा कुरा गर्दाखेरि अब हाम्रोमा तिब्बतीयन शरणार्थी 14,919 जना तिब्बतीयन शरणार्थीहरू आएको देखिन्छ। त्यस्तै भुटानी शरणार्थीहरू अहिले विद्यमान देखिन्छ। त्यही पनि नयाँ सेन्सस हाम्रो भइसकेको अवस्था छैन। हाम्रो यो अलि अगाडिकै डाटा हो। अहिले म यो दिनसम्म भनेर भने नयाँ सेन्सस नभएको हुँदाखेरि पुरानै डाटा हो। त्यसका भुटानी शरणार्थीहरू 6,365 जना अहिले बाँकी हुनुहुन्छ। यद्यपि यी दुवै देश खुला सिमाना भएका देश हुन् हाम्रो लागि। अब भुटानीहरू पनि आउँछन्। अब कतिपय हाम्रा रहन सहन, अब हाम्रा वर व्यवहारहरू मिल्छन्। त्यसैले त्यो इन्डियन हो कि अथवा तिब्बतीयन चाइनिज हो कि के हो छुट्याउनु पनि अलिक गाह्रो छ। त्यसै भुटानी शरणार्थीहरू चाहिँ तेस्रो देशमा पुनर्स्थापना गर्ने कार्यक्रममा 1,13,567 जना भुटानी शरणार्थीहरू तेस्रो देशमा पुनर्स्थापना पनि हुनुभएको छ। र तिब्बतीयन शरणार्थीहरू पनि अहिले 14,919 भनेको छ। विभिन्न सेल्टरहरू उहाँहरूले बनाएर त्यो सेल्टरहरूमा उहाँहरू बस्नु पनि भएको अवस्था चाहिँ छ। कुनै पनि शरणार्थी नेपालमा आएर पुनर्स्थापना नहुने र केही शरणार्थीहरूलाई ल्याएर नेपालबाट तेस्रो मुलुक पुनर्स्थापना गर्न खोज्ने गिरोहलाई भने कारबाही गरेको मन्त्रालयका प्रवक्ताको भनाइ छ। कुनै पनि शरणार्थी यहाँ आएर तेस्रो मुलुक पुनर्स्थापना हुँदैन र कतिपय उसमा केही शरणार्थीहरू ल्याएर तेस्रो मुलुक पुनर्स्थापना गर्ने भनेर केही समूह लागेका पनि रहेछन्। त्यस्तालाई कारबाही गर्ने व्यवस्था कारबाही गरेको छ नेपाल प्रहरीले। त्यस कारणले गर्दाखेरि यहाँ त्यो किसिमको भ्रममा नपर्न पनि म तपाईँको टिभी मार्फत सबैलाई अनुरोध गर्छु। हामीले कारबाही गर्न पनि सक्छौँ। उजुरी परोस्, उजुरी परेपछि हामी कारबाही गर्छौँ। UNHCRले शरणार्थीको परिचय पत्र दिएको भए पनि उक्त शरणार्थीको परिचय पत्रले केही फाइदा नभएको कपनका शरणार्थीहरू बताउँछन्। साथै केही महिनादेखि UNHCRले खाद्यान्नको सहयोग पनि बजेटको कमीका कारण दिन नसकेको भन्दै सहयोग नगर्दा उनीहरू झन मारमा परेका छन्। म्यानमार सरकारले हिन्दू र मुस्लिम जातिहरूलाई विस्थापित गर्दै बौद्ध धर्मावलम्बीहरूको एकाधिकार हुने गरी सत्तामा हक जमाउन खोजेपछि उनीहरू शरणार्थीको रूपमा विदेशिएका हुन्। म्यानमारको सरकारले प्रजातन्त्र वादी अपदस्थ नेत्री आङ सान सुकीलाई भ्रष्टाचारको आरोपमा दोषी ठहर गर्दै थप 6 वर्ष जेल सजाय समेत तोकेको छ। 77 वर्षीय सुकीलाई सन् 2021 को फेब्रुअरीमा सेनाले म्यानमारमा सत्ता कब्जा गरेपछि देशद्रोह, भ्रष्टाचार र अन्य आरोपमा 11 वर्षको जेल सजाय सुनाएको थियो। तर धेरै जसो रोहिङ्ग्या शरणार्थीहरू नेत्री सुकीकै कार्यकालमा देश छोड्न बाध्य भएका हुन्। आप्रवासीको क्षेत्रमा काम गर्ने संस्था IOM ले पहिलो पटक भुटानी शरणार्थीलाई तेस्रो मुलुकमा पुनः स्थापना गराएको जनाएको छ। यसले हालसम्म 1,14,000 शरणार्थीलाई सुरक्षित तेस्रो देशमा पुनः स्थापना गराएको तथ्याङ्क देखिएको छ। नेपालमा भएका शरणार्थीको अवस्थाबारे अध्ययन अनुसन्धान गरी उनीहरूको अवस्था सुधारका लागि प्रतिवेदन तयार पारेर नेपाल सरकारलाई बेला बेलामा सुझाव तथा सल्लाह राष्ट्रिय मानव अधिकार आयोगले दिने गरेको छ। शरणार्थीका निम्ति नेपाल सरकारको कुनै किसिमको स्पष्ट नीति नभएको हुँदा यो विषयसँग सम्बन्धित समस्या सुल्झाउन सकस हुने गरेको मानव अधिकार आयोगले जनाएको छ। मूलत शरणार्थी सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि जुन छ संयुक्त राष्ट्रले जारी गरेको त्यो महासन्धिमा भएका प्रावधान अनुरूप उनीहरूले चाहिँ नि आफ्ना अधिकारहरूको आफ्ना हक हितको चाहिँ नि उपभोग गर्न पाउनुपर्छ भन्ने कुरा एउटा चाहिँ मानव अधिकारको सबभन्दा महत्त्वपूर्ण विषय हो। राष्ट्रिय मानव अधिकार आयोगले नेपालमा भएका शरणार्थीहरूको विषयमा अध्ययन गर्ने र उनीहरूको अवस्थाको बारेमा चाहिँ रिपोर्ट बनाएर प्रतिवेदन बनाएर नेपाल सरकारलाई चाहिँ उनीहरूको अवस्था सुधार गर्नको लागि चाहिँ नि बेला बेलामा सुझावहरू दिने, सिफारिसहरू गर्ने कामहरू चाहिँ हामीले विगतमा पनि गर्दै आएका छौँ। नेपालका कुन कुन स्थानमा कुन कुन देशका शरणार्थीको संख्या कति छ भनेर एकिन तथ्याङ्क राष्ट्रिय मानव अधिकार आयोगसँग पनि नभएको र अनुमानका आधारमा 6 देखि 7,000 सम्मको हाराहारीमा रहेको आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले जानकारी दिए।
सबभन्दा ठुलो हामीहरूको सङ्ख्या यहाँ भुटानी शरणार्थीहरूको सङ्ख्या थियो। भुटानी शरणार्थीहरूको ठुलो सङ्ख्या चाहिँ तेस्रो मुलुकमा गइसकेको हुनाले एटलिस्ट 7-8 हजार जति, अब त्यो दिनै पछि अलिकति तलमाथि भइरहने चाहिँ नि हुन्छ, तर 6-7 हजारको सङ्ख्यामा अझै पनि नेपालमा छन् भन्ने हाम्रो जानकारीमा छ। त्यस्तै तिब्बती शरणार्थीहरूको चाहिँ नि सङ्ख्या छ, अरू देशका पनि छन् र अब अहिले रोहिङ्ग्याहरूको पनि चाहिँ नि ठुलो सङ्ख्या चाहिँ यहाँ आएर बसेको, काठमाडौँमै आएर बसेको भन्ने जानकारी छ। अब पछिल्लो समय अब यिनीहरूको एक्ज्याक्ट तथ्याङ्क ठ्याक्कै चाहिँ राष्ट्रिय मानवाधिकार आयोगसँग छैन। यद्यपि यो सरकारले के कति तथ्याङ्कहरू गरेको चाहिँ होला। आयोगले शरणार्थी सम्बन्धी ससाना प्रतिवेदनहरू विगतमा नेपाल सरकारलाई दिँदै आएको र सिङ्गो प्रतिवेदन भने बन्न बाँकी रहेको आयोगका प्रवक्ता पोखरेलको भनाइ छ। टुक्रा चाहिँ सुझावहरू चाहिँ हामीले शरणार्थीका हक अधिकारहरू सुनिश्चित गर्नुपर्छ भनेर विगतका चाहिँ भुटानी शरणार्थीको समस्याको पालादेखि लिएर अथवा पछिल्लो समय देखेको रोहिङ्ग्याहरू जुन छन् तिनीहरूको समेत समस्यालाई लिएर हामीले सरकारलाई सिफारिस चाहिँ गर्दै आएको छौँ। मानव अधिकार आयोगमा शरणार्थीहरू विभिन्न किसिमका उजुरीहरू लिएर आउने गरेको मानव अधिकार आयोगको भनाइरहेको छ। कैलालीको निर्वाचन क्षेत्र नम्बर 5 यति बेला चर्चामा छ। यो क्षेत्र चर्चा हुनुको प्रमुख कारण प्रधानमन्त्री पत्नी आर्जु राणा देउबा आगामी निर्वाचनका लागि उम्मेद्वार बन्न इच्छुक देखिनु भएको छ। पार्टीभित्र उत्कृष्ट नेता हुँदाहुँदै पनि प्रधानमन्त्रीको ठाडो हस्तक्षेप यसपटक आर्जुले टिकट पाउने निश्चित जस्तै छ, जसका कारणले 2074कै जस्तै यसपटक पनि यो निर्वाचनमा अन्तर्गत हुने सम्भावना बढ्दो देखिन्छ। आगामी मङ्सिर 4 गते हुने प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि दलहरूले तयारी तीव्र पारेका छन्। सत्तामा रहेको 5 दलीय गठबन्धन आगामी निर्वाचनमा एकसाथ तालमेल गरेर जाने तयारीमा छ भने प्रतिपक्षी एमाले राप्रपा सहितका केही दल एक भएर जाने तयारीमा रहेका छन्। निर्वाचनको मिति नजिकै जाँदा अहिले उपत्यकामै केन्द्रित रहने शीर्ष नेताहरू फेरि गाउँ-गाउँमा पस्न थालेका छन्। शीर्ष नेताहरू गाउँमा पुगिरहँदा टिकटका लागि हानथाप गर्ने नेताहरू शीर्ष नेताका घर-घर धाउन थालेका छन्। सत्ता गठबन्धनलाई सिट बाँडफाँडमा निकै सकस भइरहेका बेला अन्य दलहरू पनि उम्मेद्वार छनौट गर्नमा व्यस्त हुन थालेका छन्। कुन क्षेत्रमा कसको पल्ला भारी तथा कुन नेतालाई उम्मेद्वार बनाउँदा विजय प्राप्त गर्न सकिन्छ भन्नेमा दलहरू केन्द्रित भइरहेका देखिन्छन्। प्रतिनिधि सभातर्फ देशभरका 165 निर्वाचन क्षेत्र छन्। यी निर्वाचन क्षेत्रमध्ये केही निर्वाचन क्षेत्रमा पटक पटक एउटै उम्मेद्वार वा नेताले जितिरहेकै कारण निकै चर्चा पनि रहेका छन्। यस्तै अर्का हेभीवेट उम्मेद्वारकै कारण पनि केही क्षेत्र निकै चर्चामा 5वटा संघीय निर्वाचन क्षेत्र रहेको कैलालीको क्षेत्र नम्बर 5 पनि सबैभन्दा बढी चर्चामा छ। यस निर्वाचन क्षेत्रबाट प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबाकी पत्नी आर्जु राणा देउबा चुनाव लड्दै आएकी छिन्। गएको निर्वाचनमा एमालेका उम्मेद्वार नारदमणि राणासँग पराजित भएकी प्रधानमन्त्री पत्नी आर्जु यस पटक पनि क्षेत्र नम्बर 5 बाटै संघीय निर्वाचन लड्ने तयारीमा छन्। गठबन्धन दलहरूका बीचमा सिट बाँडफाँडको विषयलाई लिएर सकस भइरहेका बेला क्षेत्र नम्बर 5 बाट भने नेपाली कांग्रेसकी नेत्री आर्जुले नै चुनाव लड्ने नेपाली कांग्रेस कैलालीले जनाएको छ। संघीय निर्वाचनमा मेरो आदरणीय नेत्री आर्जु भाउजू चुनाव लड्नुहुन्छ र बाँकी अब गठबन्धनको कुरा चलिरहेछ। चाहिँ कुन प्रदेशमा के हुने अहिलेसम्म टुङ्गिएको अवस्था छैन, तर संघीय निर्वाचनमा आदरणीय नेत्री आर्जु देउबाले लड्नुहुन्छ। गत निर्वाचनमा पराजित भएकी उनले आफैले विभिन्न सार्वजनिक कार्यक्रममा पार्टीले पत्याइमा आफू क्षेत्र नम्बर 5 बाटै चुनाव लड्ने बताइरहेका बेला क्षेत्र नम्बर 5 मा चहल पहल पनि बढेको छ। अहिलेदेखि नै उनले आफ्नो पक्षमा माहौल बनाउन पार्टीका नेता कार्यकर्तासँग भेटघाट तथा तयारीलाई तीव्र पारेकी छिन्। अघिल्लो निर्वाचनमा आर्जु तत्कालीन गठबन्धनका उम्मेद्वार नारदमणि राणासँग पराजित भएकी थिइन्। त्यतिबेला एमाले र माओवादी मिलेर बनेको वाम गठबन्धनका उम्मेद्वार नारदमणि राणासँग उनी 4880 मतान्तरले पराजित भएकी हुन्। एमालेका राणाले 27202 मत प्राप्त गर्दा आर्जुले 22322 मत प्राप्त गरेकी थिइन्। गएको वैशाख 30 गते सम्पन्न स्थानीय तहको निर्वाचनका बेला कांग्रेसलाई भोट दिए विदेश पठाउनेदेखि हारेको ठाउँमा बजेट नै नपठाउने भन्ने जस्ता अभिव्यक्ति दिएर उनी निकै चर्चामा समेत थिइन्। यस पटकको स्थानीय तहको निर्वाचनमा लोकप्रिय मतसहित पहिलो भएको कांग्रेसले यस पटक क्षेत्र नम्बर 5 मा पनि आर्जुको जित सुनिश्चित रहेको दाबी गरेको छ। म विश्वस्त किन छु भनेपछि नेपाली कांग्रेसले जे भन्छ त्यो गर्छ र अहिलेसम्म गरे पनि छ। अहिले भूमिहीन, दलित, कमैया सबै कुराहरूको कुरा
मा पार्टी निरन्तर खटेछ। आज पनि एउटा मिटिङ गरेर आएको थिएँ र आज निमुखा गरिब दलित सबै मान्छेहरूले चाहिँ आफ्नो चाहिँ हातमा लाल पूर्जा प्राप्त गर्ने त्यसको श्रेय आरजु देउवा राणाको पहलले जे कुरा हिजो उहाँ चाहिँ चुनाव हार्नुभयो र हारेको बावजुद पनि उहाँले चाहिँ यो हस्पिटलदेखि लिएर अक्सिजनको कुरादेखि लिएर सुत्केरी महिलादेखि कुरा लिएर सबै कुरामा उहाँको ठुलो पहल कदमी छ। सुदूरपश्चिम प्रदेशको एकमात्र उपमहानगरपालिका धनगढी उपमहानगरपालिका यही क्षेत्रमा पर्दछ। यति मात्रै होइन, यस क्षेत्रमा कैलाली गाउँपालिका पनि पर्दछ। यस पटकको संघीय निर्वाचनमा गठबन्धनका दलहरू नेपाली कांग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादीले तालमेल गरेर जानेछन्। स्थानीय तह निर्वाचनमा धनगढी र कैलालीमा गठबन्धनका उम्मेद्वारले पाएको मतलाई हेर्दा यस पटक आरजुलाई धेरै राहत हुने देखिन्छ। तर नेपाली कांग्रेसबाट आरजु मात्रै उम्मेद्वार छैनन्। गएको निर्वाचनमा पनि पार्टीभित्रको अन्तर्घातकै कारण आफ्नो पक्कर क्षेत्रमा पनि कांग्रेसले पराजय भोग्नु परेको थियो। नेपाली कांग्रेसका तर्फबाट आरजुसँगै अन्य विभिन्न उम्मेद्वारको पनि नाम चर्चामा छ। यस्तै एउटा नाम हो पुष्करनाथ ओझा। गएको निर्वाचनमा ओझाकै कारण आरजुले पराजय भोग्नु परेको आरोप पनि उनीमाथि लगाइएको थियो। यस पटक पनि फेरि पार्टीले आरजुलाई नै अगाडि बढाउने बताएपछि आधिकारिक घोषणा नभए पनि आरजु नै उम्मेद्वार बन्ने पक्का पक्की जस्तै भएको छ। सत्ता गठबन्धनका तर्फबाट कांग्रेसले चुनावी तयारी तीव्र पारिरहँदा गठबन्धनको अर्को घटक नेकपा एकीकृत समाजवादीले पनि चुनावी तयारी अगाडि बढाएको छ। गठबन्धनका तर्फबाट एकीकृत समाजवादीका उम्मेद्वारलाई जनताले बहुमतका साथ विजयी गराउने नेकपा यसको भनाइ छ। संविधानको रक्षा र मुलुकलाई ठूलो दुर्घटना हुनबाट बचाउन पार्टीले खेलेको भूमिकालाई हेरेर जनताले भोट दिनेमा नेकपा एकीकृत समाजवादीले विश्वास व्यक्त गरेको छ। हामीले भन्दैछौँ नि, यो संविधान जोगाउनका निम्ति जो हाम्रा नेपाली जनताहरूले, हाम्रा अग्रजहरूले 66 वर्ष लगाएर जुन संविधान निर्माण गर्नुभएको थियो, त्यो संविधानलाई जोगाउनका निम्ति जुन हामीले खालको विद्रोह गऱ्यौँ, धेरै अवसरहरू छोडेर नेकपा एमालेबाट जुन हामीले विद्रोह गऱ्यौँ र हाम्रो विद्रोहका कारणले मात्रै यो संविधान जोगिएको छ। जो हाम्रा थुप्रै मान्छेहरूका रगत पसिना र अग्रजहरूको त्याग, बलिदान, समर्पणबाट प्राप्त जुन संविधानलाई जोगाउने मेन अभियान हामीले सुरु गऱ्यौँ, हाम्रै कारणले यो संविधान जोगियो र अहिले मुलुक ट्र्याकमा छ। यसै कारणले हामीलाई जनताले भोट दिनुहुनेछ भन्ने विश्वास गरेका छौँ। सत्ता गठबन्धन दलहरूले आफ्नो तयारी गरिरहँदा प्रतिपक्ष एमाले भने आफूले जितेको क्षेत्रलाई सहजै छोड्ने पक्षमा देखिँदैन। निर्वाचन कमिटी घोषणा भएसँगै एमाले पनि आफ्नो तयारी तीव्र पारेको छ। 5 दलीय गठबन्धनका बावजुद पनि जनताले एमालेलाई नै साथ दिने हुँदा आसन्न निर्वाचनमा एमालेको जित सुनिश्चित रहेको एमालेका नेताहरूको दाबी छ। नेकपा एमाले कैलालीका कार्यवाहक अध्यक्ष दुर्गा जोशीले अहिले आफूहरू उम्मेद्वार छनौटको प्रक्रियामा रहेको बताए। उनले एमाले उठाउने राष्ट्रियताको सवाल र विकासवादी एजेन्डालाई हेरेर यस पटक क्षेत्र नम्बर 5 मा मात्रै नभएर सबै क्षेत्रमा एमालेकै पक्षमा जनमत आउने दाबी गरे। निर्वाचन चाहिँ के अरे राज्यले तालिका सार्वजनिक गरेका छ, त्यसको आधारमा विभिन्न पार्टीहरूका आफ्ना आफ्ना चाहिँ के अरे बैठकका प्रक्रियाहरू अगाडि बढिरहेको अवस्था छन् र हाम्रो पार्टी नेकपा एमालेको पनि त्यो प्रक्रिया अगाडि चाहिँ बढिरहेको अवस्था छ र अहिले नै चाहिँ के अरे ठ्याक्कै यो चाहिँ के अरे क्षेत्रमा यो निर्वाचन क्षेत्रमा यो व्यक्ति हो भन्दा चाहिँ त्यो अलिकति तपाईँको चाहिँ के अरे परिपक्वता देखिँदैन। त्यसैले चाहिँ हामी त्यो उम्मेदवार छनौटको प्रक्रियामा प्रवेश गर्ने क्रममा छौँ। किसानको क्षेत्रमा, दलितको क्षेत्रमा, विद्यार्थीको क्षेत्रमा, युवाको क्षेत्रमा वा समाजका हरेक तह र तबकामा रहेका वर्गको चाहिँ के अरे निमित्त नेकपा एमाले एउटा जिम्मेवारपूर्ण तरिकाले चाहिँ काम गरेको हुनाले अहिले नेपाली जनताको मत दिने चाहिँ के अरे प्रबल आकांक्षा, इच्छा नेकपा एमालेलाई छ। निर्वाचनको मिति घोषणापछि दलहरू मात्रै होइन, अहिले जनता पनि कस्ता जनप्रतिनिधि छान्ने भन्ने तयारीमा छन्। यसअघिका जनप्रतिनिधिले जितेर गएपछि पटक पटक जनतालाई घात गरेको भन्दै यस पटक जनताहरू भने जुनसुकै दलका भए पनि आफ्नो क्षेत्रको विकासलाई पहिलो प्राथमिकता दिने दूरदर्शी नेताको खोजीमा रहेको देखिन्छन्। व्यक्तिगत भन्दा पनि जनताको पक्षमा काम गर्ने जनमुखी नेतालाई यस पटकको निर्वाचनमा जिताउने सो क्षेत्रका जनताहरू बताउँदछन्। प्रतिनिधि सभामा जाने जुन प्रतिनिधि हो जनमुखी हुनु पर्यो। पहिलो कुरो हामी जनताले चाहने हो। अब यताबाट चुनेर पठाउने, चुनिसकेपछि राजनैतिक दल लाई मात्र हेर्ने, देश जनता नहेर्ने हो भने अब त्यो प्रतिनिधि
लाई अलि प्रतिनिधिलाई पनि देशलाई पनि जनतालाई पनि गाह्रो छ होइन त्यसैले जनमुखी हुनु पर्यो प्रतिनिधि जनताका सुख दुःख समस्या व्यक्तिगत समस्या त सम्भव हुँदैन तर सामाजिक रूपमा विकासको कुरा भयो शिक्षा स्वास्थ्य होइन बाटाघाटा सबै आफ्ना निर्वाचन क्षेत्रमा राम्रो गरेर जाने। धनगढी र कैलालीका गरी 21वटा ओडा रहेको कैलाली क्षेत्र नम्बर 5 मा यसपटक गठबन्धनका तर्फबाट कांग्रेसकी नेत्री आर्जुको चर्चा भए पनि अन्य दलबाट को उम्मेदवार हुन्छन् भन्ने अहिले नै प्रश्न भइसकेको छैन। 2074 सालको निर्वाचनमा आर्जुलाई हराउन भूमिका खेलेको भन्दै कांग्रेस नेता पुष्करनाथ ओझालाई कांग्रेसले कारबाही गरेपछि असन्तुष्टहरूको संख्या पनि ठूलै छ। त्यसैले यसपटक पनि क्षेत्र नम्बर 5 मा कांग्रेस नेत्री आर्जुलाई जितका लागि त्यति सम्भव देखिँदैन। संविधानले समावेशिताको वकालत गरेको छ तर व्यावहारिक रूपमा भने समावेशिता लागू हुन सकेको छैन। प्रमुख राजनैतिक दलहरूबाट आगामी निर्वाचनमा पुरुषहरूले ठूलो संख्यामा उम्मेदवारी पाउँदा औंलामा गन्न सकिने क्षेत्रमा मात्रै महिला प्रतिनिधित्व हुने देखिन्छ। निर्वाचनकै दलहरूबाट महिलाको न्यून सहभागिता हुँदा उनीहरूले संविधानमाथि नजरअन्दाज गरेको प्रश्न हुन्छ जसका कारणले संविधानको व्यवस्था कुरूप बन्नुका साथै राजनीति अव्यावहारिक बनेको छ। अवस्था आजलाई न्यूज एट टुडे यति नै। हामी सबै बिदा चाहन्छौं। नमस्कार।